हाम्रो अघिल्लो एपिसोड सकिएको थियो। अब रानीको र राजाको बिहे हुन्छ र फर्स्ट नाइटको सुरु हुन्छ र फर्स्ट नाइटमा सकेसम्म रानीले राजालाई ड्रिङ्क गराएर उसलाई कुनै होस याद नहुने गरेर उसलाई आफूबाट टाढा राख्ने हरेक कोसिस गरिरहेको हुन्छ र यसमा चाहिँ रानी सफल हुँदैन। र यो कहानी चाहिँ एउटा यस्तो केटा मान्छेको हो जो चाहिँ एउटा एक्सिडेन्टली मोडर्न पिरियडबाट एक्सिडेन्ट हुन्छ र उसको आत्मा चाहिँ पुरानो 200 वर्ष अगाडि 200 वर्ष पछाडि गएर एउटा रानीको शरीरमा गएर प्रवेश गर्छ र पुरै ड्रामा नै यहीँ बेस्ट छ मिस्टर क्विन। अनि फर्स्ट नाइटमा चाहिँ रानीले हरेक कोसिस गरिरहेको हुन्छ कि राजालाई आफ्नो ठाउँमा टाढा राख्नलाई र लकिली यो कुरामा सफल पनि हुन्छ। उसले कुनै आइडिया हुँदैन, राजाको पनि आफ्नै स्टोरी छ र त्यसपछि राजा आफू कुरोमा गएर सुत्छ अनि त्यसपछि यो देखेर रानी एकदम खुसी फिल गरिरहेको हुन्छ। अनि उसले चाहिँ अनि आफूलाई पनि त्यहाँ सुत्ने ठाउँ मागिरहेको र राजाले एउटा सिरानी मात्रै दिएर यसमै सुट भनेर दिन्छ। अनि त्यसपछि रानी त्यत्तिकै त्यसमा सुत्छ र उसले चाहिँ एकदम फनी वेमा आफ्नो मनभित्र कुरा खेलाइरहेको हुन्छ। र यो ड्रामाको सबसे मेन पार्ट पनि यही हो र पुरै पार्ट कमेडी र तपाईँलाई कुनै पनि टाइममा ड्रामाले बोर फिल गराउँदैन। अनि त्यसपछि भोलिपल्ट बिहान चाहिँ अनि रानी उठेको बेलामा अनि उसको दासीहरू आउँछन् र उसँग चाहिँ राजा हुँदैन। त्यसपछि सब उसको दासीहरूले चाहिँ लास्ट नाइट कस्तो गयो भनेर सोध्छन् र उसलाई त्यो कुराको आइडिया नै हुँदैन। तर उसको कपडाको जुन डोरी बाँधेको हुन्छ त्यो चाहिँ खुलेको हुन्छ। त्यो कुरामा चाहिँ उसलाई अचम्म लाग्छ किनकि लास्ट नाइट उसले डोरी चाहिँ बाँधेर सुतेको या जस्तो सम्झिरहेको हुन्छ र उसलाई यो कुरा एकदम अचम्म फिल गराइरहेको हुन्छ। र अरू दासीहरूले पनि उसलाई बाहिर निस्किनको लागि तयारी गराउनको लागि आएको हुन्छन् र रानीलाई तयारी गराएर अनि राजमाताको सामु लग्नलाई रानीलाई एउटा पाल्कीमा बसाइन्छ र रानीले चाहिँ अनि हामी म कहाँ जाँदैछु भन्दा राजमाताको मा भनेर हुन्छ। अनि रानीलाई यस्तो लाग्छ कि यो सब बिहेको रिचुअल मलाई त लाग्थ्यो हिजो नै सक्यो भन्ने, तर अहिलेसम्म पनि सकिएन भन्ने सोच्छ। अनि त्यसपछि उसले चाहिँ राजमाताको कुरा पहिला पनि सुनिरहेको हुन्छ राजाको मुखबाट र त्यो कुराहरूको कारणले चाहिँ रानी चाहिँ राजमातालाई भेटेर अनि त्यो लेकमा पानी भर्न लगाउँछु मनमै सोचेर अनि त्यहाँ जान्छ। र यो ड्रामामा एउटा बिर्सिन नहुने कुरा चाहिँ रानीको भित्र एउटा केटा मान्छेको आत्मा छ र बाटामा चाहिँ उसले एकजना केटी भेटाउँछ र यो केटीको चाहिँ यो ड्रामामा एकदम ठुलो रोल रहेको छ। मलाई यसको नाम याद भएन। अनि रानीले चाहिँ उसँग इन्ट्रोड्युस आफूलाई परिचय गराउने कोसिस गर्छ र त्यतिखेर चाहिँ रानीको दासीले भन्छ कि यो ठाउँमा एउटा हल्ला छ कि यहीले गर्दा तपाईँ लेकमा त्यो तालमा खस्नु भएको थियो, उसले तपाईँलाई मार्ने कोसिस गर्नुभएको, त्यही भएर तपाईँ सुरक्षित रहनु होला यसको अगाडि भनेर भन्छ। त्यसपछि उसलाई लाग्छ कि यो कुरा साँचो होइन भन्ने, त उसलाई त त्यो कुराको मतलब पनि हुँदैन र त्यो उसलाई पनि उसको साथीले अनि रानीको बारेमा केही भन्छ र त्यसपछि रानीले अब यो भयो हाम्रो बिचमा त्यो पास्ट हो र हामीले अब एकअर्काको फ्युचरलाई सोच्नुपर्छ र म तिमीसँग फ्रेन्डसिप गर्न चाहन्छु, साथी बन्न चाहन्छु तिम्रो भनेर अनि प्रस्ताव राख्छ। तर यो उसले चाहिँ यो कुरालाई स्वीकार त पक्कै गर्दैन, एकदम अनेस्ट सिम्पल तरिकाको रोल देखाएको छ उसको। तर यहाँ पछि चाहिँ अब फरक देखाउने छ। अनि त्यतिकैमा उहाँ चाहिँ राजाको इन्ट्री हुन्छ र राजाको इन्ट्री भएपछि चाहिँ त्यहाँ राजाको इन्ट्री हुन्छ र राजालाई त्यहाँ देख्दा चाहिँ दुवैजना सक हुन्छन्। यो ड्रामामा एउटा एकदम अचम्मको पार्ट यहाँ खुला हुन्छ कि जुन चाहिँ केटीसँग रानीले कुरा गरिरहेको हुन्छ त्यो केटी चाहिँ खासमा राजासँग केही सम्बन्ध छ, मेबी उसको वाइफ हो या फिर उसको गर्लफ्रेन्ड हो। र राजाले चाहिँ जस्ट रानीसँग बिहे गर्नुको कारण चाहिँ उसको राजमाता र उसको परिवारको लेगेसीको लागि मात्रै र यति कुरा यहाँ थाहा हुन्छ कि राजालाई रानीप्रति कुनै लगाव हुँदैन, कुनै संवेदना हुँदैन। उसले रानीलाई केवल आफ्नो परिवारको जिद्दी र परिवारको मान सम्मान जोगाउनको लागि बिहे गरेको हुन्छ। र उसले चाहिँ त्यो केटीसँग एकदम राम्रोसँग कुरा गर्छ र उसलाई चाहिँ कन्सोल गर्ने काम गर्छ र यतिखेर चाहिँ उसले भनेको हुन्छ कि म तँलाई जहिले पनि सुरक्षा गर्छु, म तेरो लागि कुनै पनि अप्ठ्यारो आउन दिने छैन। र यो सुनेर त्यो केटी पनि एकदम खुसी हुन्छ र मलाई यो देखेर चाहिँ साह्रै नराम्रो लाग्यो। यो ड्रामा जति अगाडि हेर्दै गइन्छ नि त्यति नै यो ड्रामामा चाहिँ सस्पेन्स र नयाँ पार्टहरू देखिन सुरु हुन्छ। अनि यो केटीले चाहिँ राजालाई एकदम धेरै माया गर्छ। यति कुरा यहाँ चाहिँ रिभिल हुन्छ र यिनीहरू दुईजना एकछिन कुरा गर्छन् र
त्यसपछि फिर्ता जाने समय आउँछ राजाको र उसले चाहिँ म तँलाई कहिले पनि धोका दिँदैन र म तेरो लागि जे पनि गर्न सक्छु, म तँलाई प्रोटेक्ट गर्नेछु भनेर वाचा गरेर त्यहाँबाट निस्किन्छ। अनि त्यसपछि रानी चाहिँ अनि राजमाता र आफ्नो जुन कुल खानदान भएको ठाउँमा जानुपर्ने हुन्छ र राजमाताले चाहिँ अनि रानीलाई देख्दा चाहिँ खुसी हुन्छ र रानीको त्यो अनयुजुअल बिहेभियरको कारणले चाहिँ राजमातालाई एकदम अचम्म हुन्छ। तर उसले एकदम धेरै रमाइलो चाहिँ मानिरहेको हुन्छ। तर अनि त्यहाँ चाहिँ राजमाता र उसको बुहारी मतलब बेसिकली राजाको मम्मी राजाको आमा पनि त्यहाँ हुन्छ र अनि दुईजनासँग धेरै लामो कुरा गरेपछि अनि त्यहाँ एकदम कमेडी पारामा हरेक टाइममा चाहिँ अब रानीको आत्मा चाहिँ अब केटाको छ, त्यो कारणले चाहिँ उसले चाहिँ हरेक पार्ट एकदम कमेडीहरू गरिरहेको हुन्छ र अनयुजुअल बिहेभियर देखेर दुवैजना सक्ड हुन्छन् र त्यस्तो उनीहरूलाई लाग्छ कि रानी बिरामी छ र बिरामी भएको कारणले नै यस्तो भएको। त्यसपछि राज्यसभामा राजा र रानीको बिहे भएको बधाई दिनको लागि त्यहाँ धेरैजना मान्छेहरू जम्मा भएको हुन्छन्, जो चाहिँ राजघरानकै सिपाहीहरू र जुन सुरक्षा दिने कर्मचारीहरू हुन्छन्। र रानीले चाहिँ जब सबैजनाले आफ्नो आफ्नो इन्ट्रोडक्सन दिएर बधाई दिइरहेको हुन्छन् त्यतिखेर चाहिँ उसले सोचिरहेको हुन्छ कि यो सब एउटा गिरो हो र एकदम कमेडी पारामा त्यो पनि सकिन्छ। र रानी चाहिँ अनि जब फर्किने बेला भएको हुन्छ र त्यतिखेर चाहिँ अनि राजमाताले चाहिँ आफ्नो त्यो राजघरानको एउटा मान्छेलाई बोलाएर रानीको बिहेभियर नर्मलभन्दा अनयुजुअल छ के कारणले र रानीमाथि जुन एट्याक भएको थियो जसको कारणले चाहिँ ऊ त्यो तालमा खसेको थियो त्यो उनीहरूले फेरि एट्याक गर्न सक्छन्, रानीको सुरक्षा बढाइदेऊ र यो रानीको अब हेल्थको पनि एकदम ख्याल राख भनेर आफ्नो सेनालाई अर्डर दिइरहेको हुन्छ। र यतिखेर चाहिँ अनि राजमाताले पनि यही नै भनिरहेको हुन्छ कि जुन त्यही केटीले गर्दा सबैजनाले भन्छन् त्यसले रानीलाई त्यो तालमा धक्लिएको हो र त्यो केटीले फेरि पनि एट्याक गर्न सक्छ, त्यही भएर रानीलाई त्यसको नजरबाट टाढा राख्नु र रानीको सुरक्षा तिमीहरूको जिम्मेदारी हो भनेर आफ्नो सैनिकहरूलाई त्यहाँबाट अनि जानको लागि आदेश दिन्छ। र यहाँ चाहिँ यति कुरा थाहा हुन्छ कि राजमाताको मनमा पनि कुनै स्वार्थ छ र राजमातालाई रानी चाहिँ एकदम मनपर्छ। अनि सैनिकले पनि त्यहाँ आएको सैनिकले पनि उसको कुरा राजमाताको कुरा सुन्छ र अनि जसले पनि यो काम गरेको उसलाई चाहिँ हामी सजाय दिनेछौँ भनेर वाचा गर्छ। त्यसपछि रानीले त्यो केटीलाई फेरि फिर्ता महलमा भेट्छ र महलमा भेटेपछि चाहिँ उसले यो जान खोजिरहेको हुन्छ कि राजा कस्तो प्रकारका मान्छे र अब हस्बेन्ड वाइफमा कस्तो रिलेसनसिप हुनुपर्छ भन्ने र उसले चाहिँ लेट अस कन्सिडर उसको नाम चाहिँ सिया हो र उसले चाहिँ अनि मलाई तपाईँ एकदम ठुलो मान्छे हो र म तपाईँको कुनै पनि जवाफलाई नै भन्न पनि सक्दिनँ र तपाईँ क्वेसनको एन्सर दिएर म तपाईँको मनमोहनी गर्न सक्दिनँ भनेर जान्छ। र जाने बेलामा चाहिँ मलाई थाहा छ राजा त्यस्तो मान्छे होइन, उहाँ चाहिँ एकदम सिन्सियर मान्छे हो भनेर जान्छ र एकदम फुल स्पिडमा डायलग रानीलाई उमाथि कुनै पनि शङ्का हुँदैन। तर अब स्टेटमा त्यो राज्यमा चाहिँ हल्ला हुन्छ कि उसले नै रानीलाई त्यो तालमा धकेलेको हो र उसको कारणले नै रानी चाहिँ एकदम बिरामी परेको थियो भन्ने। अनि पछि चाहिँ एउटा सिन देखाइन्छ जहाँ चाहिँ मुख ढाकेर आएका मान्छेहरूले त्यहाँ चाहिँ आक्रमण गर्छन् र राज्यका धेरै मान्छेहरूलाई त्यहाँ बसेका पहरा दिन बसेका मान्छेहरूलाई घाइते बनाउँछन् र त्यहाँ एउटा लक खोलेर त्यहाँभित्र सामान खोजिरहेका हुन्छन्, के खोजिरहेको छ थाहा भएन। अनि त्यसपछि त्यहाँबाट अनि त्यतिखेर नै राज्यको एउटा मान्छेले देख्छ र त्यहाँ अर्जेन्ट बेल बजाइदिन्छ। त्यसपछि त्यहाँ भागाभाग हुन्छ र तिनीहरू भाग्दै जाँदा चाहिँ अनि 4-5जनाको ग्रुप हुन्छ अगाडि त्यो चोरहरूको, अनि उनीहरूको अगाडि गएका हुन्छ र त्यतिखेरमै बाटामा चाहिँ एउटा बच्चा लिएर मान्छे एकजना आइमा चाहिँ भुलाइरहेको हुन्छ र त्यो अचानक त्यो घोडा आउँदा चाहिँ ऊ चाहिँ धक्कलेर बच्चा खस्छ र पछि चाहिँ पछाडिबाट अरू धेरै घोडाहरू आइरहेको हुन्छन्। त्यो कारणले चाहिँ अनि त्यो बच्चालाई बचाउनको लागि जुन चोर चाहिँ अगाडि भएको थियो त्यही चोरले फिर्ता त्यो बच्चालाई बचाइदिन्छ र यो कुरा रिभिल हुन्छ कि त्यो चोर अरूको होइन त राजा खुद नै थियो भनेपछि यहाँ अर्को पनि कुनै ठुलो षड्यन्त्र छ यसमा। यति हो कि राजालाई लाग्छ कि आफू राजघरानको पपेट बनेर बसेको छु, मतलब राजघरानको मर्जीमै चल्नुपर्ने र यो कुरा चाहिँ राजालाई मन पर्दैन र सायद ऊ चाहिँ त्यो पुरानो जो चाहिँ थियो उसको सियासँग आफ्नो लाइफ
राम्रोसँग जिउन चाहन्छ, तर राजमाताले त्यो कुराको पर्मिसन नदिएको कारणले उसले चाहिँ यो सब गर्दै हुन्छ र अनि पछि दासी सबभन्दा सिनियर दासीले चाहिँ रानीलाई अब तपाईँले राम्रोसँग बिहेभ गर्ने, कसरी हिँड्ने चल्ने, कसरी खाने, कसरी अरूको अगाडि प्रस्तुत हुने त्यो सबै सिकाउनु पर्छ भनेर एउटा क्लास सुरु गर्छ र उसले चाहिँ हरेक कसरी उठ्ने, बस्ने, हिँड्ने, कसरी नजाको साथमा खाना खाने त्यो सबै कुरा सिकाएको हुन्छ। तर अब रानीले त त्यो कुरा गर्ने कुरै आएन, किनकि अब उसको शरीरमा त रानीको आत्मा त एउटा केटा मान्छेको छ, त केटा मान्छेकै बढी बिहेभियर देखाउने हुन्छ र त्यतिकैमा उसलाई चाहिँ मुटुमा एकदम धेरै दुखाइ फिल हुन्छ र जब उसले आँखा बन्द गर्छ नि त्यतिखेर चाहिँ अनि राजा चाहिँ यसरी गइरहेको र त्यसपछि केही नराम्रो भएको मात्रै सम्झिरहने हुन्छ र यतिखेर चाहिँ उसलाई याद आउँछ कि राजाले चाहिँ आफूलाई माया गर्दैन र त्यो राजाले चाहिँ यो सब आफ्नो स्टेटको लागि गरिरहेको छ र त्यतिखेर चाहिँ रानी एकदम धेरै खुसी हुन्छ। अनि त्यसपछि रानी चाहिँ यो कुराले एकदम खुसी हुन्छ र अब उसलाई चाहिँ कुनै टेन्सन हुँदैन, राजा आफ्नो नजिक आउने कोसिस गर्छ भन्ने कुरामा र उसले चाहिँ यो खुसी चाहिँ उसको लागि एकदम ठुलो हुन्छ र राजमातासँग गएर चाहिँ अनि उसले एउटा डिल गर्छ कि 7 दिनसम्म राजासँगै सुत्ने र उनीहरूलाई बेसिकली एउटा वारिस चाहिएको हुन्छ राजमहलको लागि र उसले चाहिँ त्यो वारिस दिएपछि चाहिँ अनि आफू फ्री हुन्छु भन्ने सोचिरहेको हुन्छ र यसको लागि तयार हुन्छ र बदलामा चाहिँ त्यो जुन तालमा चाहिँ ऊ डुबेको थियो त्यो ताल चाहिँ तालमा फिर्ता पानी भराउने भनेर डिल गर्छ र पहिला चाहिँ राजमाताले मानेको हुन्न र पछि चाहिँ मान्छे, किनकि राजमातालाई उसको लागि एकदम चिन्ता हुन्छ कि फेरि पनि कसैले यो सब गर्ने कोसिस गरेर उसको ज्यान खतरामा होस् भन्ने चाहिँ डर मानेको कारणले नै उसले यो कुरामा नाइ भनिरहेको हुन्छ र यता चाहिँ जुन राजाको आमा छ अनि उसले चाहिँ त्यो जुन पुरानो केटी थियो अनि उसँग कुरा गर्दै हुन्छ र यहाँ चाहिँ थाहा हुन्छ कि राजाले चाहिँ अनि त्यो केटीलाई पनि धेरै माया गर्छ अनि यो सब रानी कुनै उद्देश्यको लागि रानीलाई बिचमा ल्याएको छ र यो कुराले त सियालाई कुनै कुरा फरक पर्दैन, तर उसले मनमा नै सोचिरहेको हुन्छ कि सायद मैले कुनै गल्ती गरेँ यिनीहरू दुईजनालाई नजिक आउन दिएर भन्ने र उसले चाहिँ त्यो एउटा सानो मधुरो धमिलो पास सम्झिरहेको हुन्छ जहाँ चाहिँ रानीलाई उसैले त्यो तालमा धकलिदिएको हुन्छ। यो कुरा उसले सम्झेको हुन्छ, मतलब यहाँ एउटा कुरा रिभिल हुन्छ कि रानीको ज्यान चाहिँ सियाबाट एकदम खतरामा छ र रानीलाई जतिखेर जे पनि हुनसक्छ। त्यसपछि यता रानी त्यो सियाले चाहिँ अनि आफ्नो दासीसँग बसेर सोचिरहेको हुन्छ कि मैले एउटा मिस्टेक गरिहालेँ, अब त्यो मिस्टेकलाई मैले कसरी सुधारौँ भनेर। अनि त्यसपछि दासीले पनि उसलाई सान्त्वना दिने कोसिस गर्दछ अनि रानीले पनि आफ्नो दासी जसले चाहिँ उसले बच्चैदेखि नै उसको सँगै हुन्छ र उसकै स्याहार सुसार गर्ने हुन्छ, उसबाट थाहा पाउँछ म आफू कस्तो मान्छे थिएँ भनेर सोद्धा चाहिँ त्यतिखेर थाहा पाउँछ कि कसैले पनि रानीलाई मन पराउनु हुँदैन। उसको एरोगेन्ट बिहेभियरको कारणले उसले जहिले पनि सबैसँग घमण्डी र प्रस्तुत हुने हुन्छ, त्यो कारणले कसैले पनि नचाहने हुन्छ नि। त्यही कारणले नै रानीलाई देखेर धेरैजना चाहिँ खुसी नहुने हुन्छ र रानीले चाहिँ राजासँग एउटा डिल गर्छ र नो टचिङ रुल्स, 1 हप्तासम्म एकअर्कालाई कुनै छुँदै पनि नछुने र यो कुरामा राजा चाहिँ पहिला चाहिँ सहमत हुँदैन र पछि चाहिँ सहमत हुन्छ। उसले जस्तो भए पनि उसको अगाडि चाहिँ नर्मल बिहेभ गर्ने कोसिस गरिरहेको हुन्छ, तर यति हो कि राजाले रानीलाई मन त पराउँदैन र रानीले चाहिँ एक ठाउँ जाने प्लान गराउँछ र जसको लागि चाहिँ उसले आफ्नो दासीबाट मद्दत लिन्छ र केटा मान्छेको पहिरन लगाएर त्यहाँबाट निस्किन्छ र रानी अर्को ठाउँमा निस्किन्छ। अनि त्यसपछि एक ठाउँ राति 11 बजीसम्म फिर्ता आउने बाचा लिएर आफ्नो दासीलाई चाहिँ आफ्नो रानीको ठाउँमा राखेर रानी चाहिँ त्यहाँबाट निस्किन्छ। अनि त्यसपछि त्यो ठाउँमा गएर अनि ऊ चाहिँ जस्ट इन्जोयमेन्टको लागि त्यो ठाउँमा गएको हुन्छ, तर पछि चाहिँ
यो कुरा रिभेल हुन्छ कि त्यहाँ चाहिँ अनि राजाहरू पनि हुन्छन् आफ्नो टिमसँग र राजाहरूले चाहिँ केही सिक्रेट कुरा गर्दै हुन्छन् र राजाको ग्याङ छ जो चाहिँ पहिला 5वटा चोरहरूको जुन मुख ढाकेको थियो तिनैहरू हुन सक्छन् सायद र एकदम धेरै ड्रिङ्क गरेको कारणले रानी त्यो रुममा वासरुम सोचेर त्यो रुममा जान्छ र त्यतिखेर चाहिँ अनि राजालाई लाग्छ कि रानीले सब कुरा सुन्यो भनेर तर रानीलाई चाहिँ उसको फेस देख्दा पनि देखेको हुँदैन र पछि त्यहाँबाट निस्किन्छ र बाहिर निस्केर जाँदा चाहिँ अनि राजाले चाहिँ अनि अब राजाको साथीहरूले चाहिँ उसलाई अब हामीले यो कुरा उसलाई छोड्नु हुँदैन भन्छन् र तरबार निकालेर पछि जान्छन् र रानीकोलाई तरबारले राजाले यसरी ताकेको देखाउँछ र त्यतिमै सेकेन्ड एपिसोड पनि सकिन्छ। साथीहरू तपाईहरूलाई हाम्रो भिडियो मनपर्छ भने कृपया सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियोलाई जानुभन्दा अगाडि र यो ड्रामाको अर्को पार्ट लिएर हामी छिटै नै आउनेछौँ अनि हाम्रो भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला मन परेमा र हाम्रो भिडियोको लाइकको टार्गेट छ 5 लाइक्स सुरुवात हो नि त त्यही भएर धेरै आश गर्नु हुँदैन र यो ड्रामा चाहिँ तपाईँहरूले हेर्न चाहनुहुन्छ भने ड्रामा कुलमा गएर हेर्न सक्नुहुनेछ।